हेर यस्तो बाघमा त्यहाँ मेरो त रातो यस्तो के उताबाट कोही आउँछ हम हेले जाओ त म आइहाल्छु नि त गाडी लिएर आउँछु पाँच बजी सक्यो त्यो गाडी पनि अहिले तार्नुपर्ने हुन्छ यो यहाँ गएर ढुङ्गा रोकिन्छ होइन मेरो लास्ट लास्ट पुगेछ कि ती गाडाहरू पनि सबै यता तर्नको लागि रेडी छन् बागमती नदी विशाल छ यहाँ आइपुग्दा त्यही नदी हो जो काठमाडौँमा पशुपतिको छेउमा बग्ने बागमती नदी हो त्यही नदी यहाँ तराईमा आइपुग्दा हेर्नुहोस् रौतहटमा कति ठुलो त्यो नदी नालाहरू मिसिएपछि हेर्नुहोस् हाम्रो त गन्तव्य आइसकेको छ बाइकले फटाफट छ अब यो गाडालाई पनि मस्त आउने रहेछ नि त चहराम पीछे भारी लग्यो कि नै उता धसिहाल्यो नि पटरी अगाडि राख्नुपर्ने रहेछ अरे पटरी अगाडि राखु ढुङ्गामा गोरु गाडाबाट ल्याएको सामान गोरुलाई खोला तराउने तर त्यो सामानलाई चाहिँ गाडासहित जति धेरै सामान छ त्यो सामान चाहिँ यसरी ढुङ्गामा लाने काम भइरहेको छ हेर्नुहोस् यहाँको सवारी साधनहरूको लागि आवाजावत गर्नलाई बागमती नदीमाथि पुल स्थायी पुल नहुँदा यसरी ढुङ्गाको माध्यमबाट यहाँ तर्नुपर्ने अवस्था छ गोरु त होइन त्यसमा गोरु त हिँडेर जान्छ यसैमा जान्छ चढ जा
यहाँ बढी छ, उता बढी छ, बिचमा आउँछ, बिचमा त उता उता चाहिँ धेरै कम छ, कुनै उताबाट आउँदाखेरि भारी ल्याउँछ। ढुङ्गाबाट गाडी तार्ने कार्यक्रम हुँदैछ, अहिले ढुङ्गामाथि गाडी राख्ने कार्यक्रम हुँदैछ, हेर्नुहोला। गाडी चढिसकेको अवस्था छ, थोरै अघि गाडी ढुङ्गामाथि बसिसकेको छ।
राजेन्द्र सर ऊ गाडीलाई समाते गाडीलाई समाते छ राजेन्द्र सर गाडी त जाओस् भनेर त्यो बेला उचालिँदो रहेछ है गाडी उत्त उत्त गर्छ कि लोड मिलेन भने त गाह्रो पो हुँदैछ ठुलोको फर्क्यो भने त जान्छ त हामी गाडी गाडी यता घुमेछ गाडी यता घुमेछ बिना स्टेरिङको बिना स्टेरिङको गाडी घुम्छ हेर्नुहोस् बिना स्टेरिङको गाडी घुमिरहेछ हेर्नुहोस् गाडी तार्ने कार्यक्रम हुँदैछ हाम्रो स्कर्पियो गाडी बागमती नदीको बिच धारमा आइपुगेको छ अहिले हाम्रो राजेन्द्र सर अहिले इसारा गर्दै हुनुहुन्छ डेगीवालालाई यस्तो गरे यस्तो गरे जाला फेरि बिना स्टेरिङको गाडी यता र उता गइरहेको छ यहाँ धीरे पनि टाउको निकालेर पोज दिइरहेको छ फेरि धीरेले पनि गाडीको त्यो झ्यालबाट पोज दिइरहेको छ कि ऊ बाहिर सक्यो हो अब बिच बिचमा आइसक्यो अब तर लागिसक्यो अच्छा है भाई साहब बहुत बढ़िया आइए आइए आपका इंतजार है जल्दी आइए स्टेरिंग घुमा रहा है गाड़ी है बिना स्टेरिंग का घूम बिना स्टेरिंग का गाड़ी घूम रहा है भाई कभी इधर देखता है मोबाइल कभी इधर देखता है वो डेंगू वाला साहब जी देखिए आगे में मोबाइल दिख रहा है कभी इधर कभी वहाँ कभी यो राणाकालमा गाडी बोकेर काट्नु पुर्याएको जस्तो भयो लगाइरहेको छ मलाई त यो हेर्नुहोस् बागमती नदीमाथि गाडी तार्दै गरेको दृश्य अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ क्यामेरामा हेर्नुहोस् वरिष्ठ क्यामेरामा त्यसलाई ब्यालेन्स मिलाइँदैछ तत्पश्चात हाम्रो गाडीका चालक धीरेन्द्र पन्जियार गाडीमा बसेर त्यो गाडीलाई पारी यता चलाएर यता ल्याउनु हुनेछ जोर न लगाबै छ